हेलो साथीहरु नमस्कार। आज म के भन्नु मन पर्यो भने नि यो पानी देख्नु हुँदैछ है। अनि देख्ने बित्तिकै तपाईलाई याद भइहाल्यो के गर्छ यसले भन्ने। मलाई चाहिँ के गर्नु मन परेको छ नि पानीमा सबैले हर्दिहाल्छ। यो फेसबुक, इन्स्टाग्राम, युट्युब सबैमा यो भाइरल छ क्या, सबैले गर्छ, भाइरल भएको छ यो चाहिँ क्या। मलाई चाहिँ के गर्नु मन परेको छ भन्ने नि हेर्नुस् है। मलाई चाहिँ हर्दीको बदली चाहिँ धुलो खोर्सानी हाल्यो हो, धुलो खोर्सानी, देन आफ्टर नुन पनि हाले यसरी हो। यसरी हालेर यसरी गोल्यो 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 नि के गर्नु मन परेछ भन्नु त, जसले चाहिँ नि क्या विकासको नाममा पैसा खान्छ, 2 नम्बर गरेर पैसा कमाउँछ, गरिबको पैसा लुट्छ, त्यस्तो मान्छेलाई चाहिँ यसरी गोलेर झ्यामै दिनु मन परेछ सालाहरूलाई। के कसो हो साथी हो कि हैन?